ल यो गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू मातेर चाहिँ बिजोग छ है सो लुक एट द भ्यू गाइस Hello and namaste everyone. So once again, welcome back to my YouTube channel. अनि हजुरहरूले आज नयाँ गेटअपमा देखिरहनु भएको छ है तामाङ ड्रेसमा। अनि आज चाहिँ बिहा थियो है। पहिला केटीपट्टि भएको केटापट्टि होइन आगो गोपट्टि। सो हिजो त पुरा बिहाको मात्रै भ्लग आउँदैछ है तपाईँहरूलाई। सो बोरिङ नहोस् होइन हेर्दै गर्नु। ल गाइस यहाँ चाहिँ आसिङराम म अनि सो हल्का प्रशिक्षण हुँदैछ है त गाइस। ल गाइस फाइनली हाम्रो बेहुला बेहुलीको है आगमन पनि भइसकेको छ हेर्न सक्नुभयो होला। अनि यहाँ चाहिँ हाम्रो बेहुलाको बाउले है टिका लगाइदिनु हुँदैछ अनि है त्यही हो गाइस। ल गाइस कस्तो देखिरहेको होला हजुरहरूले होइन सो हेर्दै गर्नुहोस्। अनि यहाँ चाहिँ बाजे बोजूले आशीर्वाद दिँदै थियो है सडनली म त्यो चाहिँ हाल्नु सकिनँ किनकि कपिराइट लाग्छ नि त त्यही भएर है गाइस। अनि अब केक काट्नुलाई पनि रेडी छ है हेर्नु सक्नुहोस् केकको डिजाइन है एकदम दामी छ त गाइस। दादा यता हेर्नु न फोटोग्राफर हिजो नि फोटोग्राफर थियो गाइस। यहाँ हेर्नु सक्नुहुन्छ हात गलेर चाहिँ भाइलाई दिएको छु क्यामेरा होइन। अनि एकदम फोटो सेसनहरू भइरहेको छ। अनि यहाँ फोटो बुथ हेर्नु सक्नुहुन्छ यहाँ बहिनी अनि साथै म यहाँ छु गाइस हल्का रमाइलो। अब चाहिँ अल्छी लागेर खाजा खानु गएको है। अनि म बहिनी अन्त आसिङ छ पछाडि। ल आजको स्न्याक्स यस्तो छ गाइस हेर्नु सक्नुहुन्छ आसिङ यहाँ छ अनि म यहाँ छु गाइस। अनि यहाँको सेटअपहरू चाहिँ यस्तो छ गाइस हेर्नु सक्नुहुन्छ। अनि मसँग हामी चाहिँ यहाँ टक्कै चिया खाइरहेको थियो है। अनि यहाँ सोल्टिनी हुनुहुन्छ है अनि सोल्टिनीहरूसँग हल्का रमाइलो। ल गाइस यहाँ चाहिँ हाम्रो सन्तानहरू है परिवारहरू है आसु आकु आखे आसु सबै आसुहरू छ आखे मामहरू। अनि यहाँ चाहिँ बेहुलीपट्टिकोबाट है सबैजना। अनि यहाँ चाहिँ मसँग हुनुहुन्छ इभन अनि साथै स्कुलको साथीहरू छ है धेरै वर्ष बादमा भेटेको सृष्टि। अनि हाम्रो इभनजीले चाहिँ आज बेहुली त यता देख्दैछ है अब के भन्नु एनिवेज। अनि हामी पनि एकदम इन्जोय गरिरहेको। हामी चाहिँ यहाँ माथि रमिता हेर्दै डान्सको है सोल्टीहरूसँग। अनि यहाँ आसिङ अनि म यहाँ गाइस। अनि यहाँ पनि अर्को सोल्टिनी हुनुहुन्छ है। फाइनली यहाँ हाम्रो लभ क्रुस दाहरू भेटेको छ हेर्नु सक्नुहुन्छ एकदम खुसी लाग्यो उहाँहरूलाई भेटेर।
ल गाइस बिहाको कलाकार चाहिँ यस्तो हुन्छ उदो मातेर बिच गइरहेछ यहाँनिर एउटा डोराउँदै लाने एउटा लड्दै उठ्ने है यस्तै छ जिन्दगी केही छैन रमाइलो एउटा बिहामा रमाइलो हुन्छ है गाइस अनि ल कहाँ गएको ओह्रालै गयो त एनिवेज आजको भ्लग चाहिँ यहीँसम्म होला है अनि हजुरले यो भ्लग पनि मन पराइदिनु भनेर आशा गर्छु है सो स्टे ट्युन गाइस सी यु नेक्स्ट भ्लग एन्ड टाटा बाई बाई